सपनामा आइरहन्छ सधैँ एउटा यस्तो ठाउँ सपनामा आइरहन्छ सधैँ एउटा यस्तो ठाउँ उकाली चढ्दै जानु ओह्राली झर्दै जानु हो उकाली चढ्दै जानु ओह्राली झर्दै जानु घुम्तीहरू काट्दै जानु। अहिलेको लागि भन्नै पर्दा चाहिँ म नारायण गोपाललाई आफ्नो आइडल मान्छु। उहाँकै एउटा गीत गाएर सुनाउँछु। सल्लाह झ्यामा सोसाइरहिन् सल्लाह झ्यामा सोसाइरहिन् एक्लै कोठामा अल्झेछ क्यारे पछौरी तिम्रो चियाको बोटमा पनि प्रमोद खरेलजीको गीत चाहिँ एकदमै भनेपछि तपाईँको आइडल प्रमोद खरेल हुनुहुन्छ उहाँ गीत धेरै गाउनुहुन्छ म्याक्सिमम उहाँको गीत गाउँछु। म बाँचेकै तिमीसँग माया लाउन हो मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो म बाँचेकै तिमीसँग माया लाउन हो मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। पुष्कलजी चाहिँ लिसी साइन स्टारको विनर हुनुहुन्छ। हजुर हजुर चाहिँ टप कतिसम्म पुग्नु भएको थियो प्रदीपजी? म टप 20 लगभग पुग्न आउट भएको स्टार को जर्नीमा म आउट भए तापनि मेरो भाइलाई जिताउने अभियानमा लागेको थिएँ जुन मेरो सपना पुरा भएको छ। भाइ विनर भएकोमा तपाईँ ह्याप्पी हुनुहुन्छ आफू नभए पनि? एकदमै ह्याप्पी एकदमै। तपाईँहरूको कतिको च्यालेन्ज हुन्छ दाजुभाइमा तँभन्दा म राम्रो गाउने मभन्दा तँ राम्रो गाउने भन्ने कतिको च्यालेन्ज हुन्छ कतिको झगडा हुन्छ दाजुभाइमा प्रदीपजी? झगडा केही झगडाहरू हुन्छ कुनै न कुनै ठाउँ चित्त नबुझेको हुनसक्छ त्यसले यो गरे कान्छा भन्छ अनि उसको गल्ती पहिलाउँछु उसले पनि मलाई एकदमै यस्तो त्यस्तो भनेर मलाई एकदम गल्तीलाई चाहिँ उसले फोकस गरिरहन्छ। आदरणीय दर्शकबिनमा हार्दिक स्वागत। म सुनिसा राई। तपाईँहरू हेर्दै हुनुहुन्छ आइएमए मिडिया नेपाल। सदाझै विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा आज पनि दुईजना अतिथिको साथमा उपस्थित भएकी छु। उहाँहरू हुनुहुन्छ हलेसी साइन स्टारको विजेता पुष्कल राई र हलेसी साइन स्टारकै पार्टिसिपेन्ट हुनुहुन्छ प्रदीप राई। उहाँहरूसँग गीत सङ्गीतकै बारेमा केही छोटो मिठो अनि रमाइलो कुराकानी गर्न लागिरहेकी छु। अहिले पनि म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँ दुवैजनालाई। हस् थ्याङ्क यू। हस् नमस्कार धन्यवाद। दुवैजना सन्चै हुनुहुन्छ? हजुर सन्चै छु। तपाईँ पुष्कलजी चाहिँ लिसी साइन स्टारको विनर हुनुहुन्छ। हजुर हजुर चाहिँ टप कतिसम्म पुग्नु भएको थियो प्रदीपजी? म टप 20 लगभग पुग्न आउट भएको स्टार को जर्नीमा म आउट भए तापनि मेरो भाइलाई जिताउने अभियानमा लागेको थिएँ जुन मेरो सपना पुरा भएको छ। भाइ विनर भएकोमा तपाईँ ह्याप्पी हुनुहुन्छ आफू नभए पनि? एकदमै ह्याप्पी छु। अहिले हामी काठमाडौँमा भेट भएका छौँ। काठमाडौँ कहिले आउनुभयो के को लागि आउनुभयो पुष्कलजी? हामी काठमाडौँ यो खास गीत रेकर्डिङको लागि आएको साथसाथै पढाइलाई अगाडि बढाउनको लागि साथमा साङ्गीतिक यात्रा अगाडि बढाउनु त छँदैछ। मैले यो हामी काठमाडौँ 4 गते आएको र बाटो पनि बिग्रेको थियो बाटो बनिँदै आयो र हामी पनि सजिलै साथ आउन सफल भयौँ र अहिले गीत पनि रेकर्ड भइसकेको छ आज बिहानै भयो त्यही हो। ओके गीत रेकर्ड गराइसक्नु भएको छ आज भर्खरै भन्नुभयो यही गीत थोरै सुनौँ न कस्तो खालको गीत छ? हुन्छ म यो गीत खोटाङ हलेसी साइन स्टार हुँदाखेरि प्रायोजन गरिएको गीत हो। यसमा सङ्गीतकार डेराटु दाई हुनुहुन्छ। जिउन गाह्रो हुँदो रहेछ माया टुटेपछि
सिउन गाह्रो हुँदो रहेछ मन फाटेपछि टुटेको यो मायालाई जोड्न पाए फेरि फाटेको यो मनलाई सिउन पाए फेरि जिउनु हुन्थ्यो जिन्दगी ऐना हेरी हेरी ऐना हेरी हेरी। हस् मैले यो गीत तपाईँहरूलाई स्थायी गाएर सुनाइदिएँ र यो गीत छिटै बजारमा आउँदैछ र सबैजनाले सपोर्ट र माया गरिराख्नै भएको छ र यो गीतलाई पनि माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। यसमा सङ्गीत रहेको छ डिआर दाईको अनि शब्द द सिबी कुलुमको र एरेन्ज राजु कार्की दाईको रहेको छ। ओके भर्खरै मात्र रेकर्ड गराइसक्नुभयो अनि के अरे प्रदीपजीको चाहिँ के छ गीत रेकर्डिङहरू कस्तो छ गराइसक्नुभयो कि छ कि छैन तपाईँको? छैन मेरो गीतहरू रेकर्डिङ गरेको छैन। अब बिस्तारै हुनसक्छ। यति बेलासम्म म गीत सङ्गीतको यात्रामा एउटा सपना बोक्ने एउटा सपना बोक्ने यात्री मात्रै हुँ। मैले सोचेको पावर मसँग छैन। मैले मेरो ड्रिमसम्म पुग्न सक्ने मेरो पावर मैले जमाइसकेको छैन, कमाइसकेको छैन। साधना गर्दैछु, प्र्याक्टिस गर्दैछु। सम्पूर्ण मलाई माया गर्ने मेरो भोइसलाई मन पराउनु हुने सम्पूर्णलाई धेरै धेरै मलाई माया गरिरहनु भएको छ। अझै धेरै माया गर्नुहुन्छ भन्ने अपेक्षा गरेको छु र गीत रेकर्डिङ पनि बिस्तारै हुनसक्छ। तर मेरो गीत आउँछ, जब आउँछ आउन थालेपछि एकदम पावरफुल आउँछ। ओके तपाईँले हलेसी सानी स्टारमा कुन गीत गाएर सेलेक्ट हुनुभएको थियो? आज थोरै गाएर सुनाइदिनुहोस् न प्रदीपजी। मैले फर्स्ट अडिसनमा चौगुना खिपी भन्ने गीत गाएको थिएँ। हुन्छ चौगुना खिपी भकारी बुन्नु बाँसेको चोयाले चौगुना खिपी भकारी बुन्नु बाँसेको चोयाले मनको धोको पिराती चोखो लाइदेऊ न मायाले निलैले लाइदेऊ न मायाले दिलैको ढोका खोलिदेऊ सानो मायाको साँचोले दिलैको ढोका खोलिदेऊ सानो मायाको साँचोले तिम्रो त्यो जवान चङ्गा बनाउला खुसी र हाँसोले निलैले खुसी र हाँसोले चौगुना खिपी भकारी बुन्नु बाँसेको चोयाले। थ्याङ्क यू गीत गाएको। वाउ अति नै दम छ तपाईँको आवाजमा। पुष्कलजी तपाईँले अडिसन राउन्डमा कुन गीत गाएर सेलेक्ट हुनुभएको थियो त्यो पनि थोरै गाएर सुनाइदिनुहोस् न। हुन्छ यो हलेसी साइनो स्टारको सुरु अडिसनमा मैले तिमीसँग जिउने माने भन्ने गीत गाएको थिएँ जुन नाइन भन्नु ल मुभिजको गीत हो। म थोरै गाएर सुनाइन्छु। तिमीसँग जिउने मर्ने चाहना छ मेरो ओ तिमीसँग जिउने मर्ने चाहना छ मेरो म तिमी बिना अधुरो तिमी म बिना अधुरो मलाई जुनी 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 तिम्रै हुने मन छ फेरि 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 नै नभन्नुला फेरि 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 नै नभन्नुला। हस् वाउ तपाईँहरू दुवैजनाको आवाज एकदमै हुन्छ नि हकिलो एकदमै दम छ तपाईँहरूको आवाजमा। जस सङ्गीत क्षेत्रमा केही एउटा इँटा थप्नको लागि प्रवेश गरिसक्नु भएको छ होइन। र के छ तपाईँहरू अहिले दुवैजना सङ्गीत क्लासहरू लिँदै हुनुहुन्छ कि छैन औपचारिक रूपमा? अहिले काठमाडौँ झरेको धेरै भएको छैन। गाउँतिर हुँदाखेरि साधना गरिन्थ्यो, टाइम हुँदा फुर्सद हुँदा क्लास जान्थ्यौँ। यतिखेर काठमाडौँमा विशेष कामहरूलाई सकाउँदै गएको छौँ। अब चाहिँ रेकर्डिङ हुन्छ, अब चाहिँ के अरे अब चाहिँ क्लास जोइन हुन्छ। पुष्कलजीले लिनुभएको छ कि छैन क्लास?
अहिलेसम्म छैन किनभने यो यहाँ काठमाडौँ झर्के धेरै भएको छैन र अब गीत रेकर्डिङको लागि आफै म रुममा बसेर रियाज गर्ने गर्छु र साथै हामी त्यही सङ्गीत सिक्नको लागि ठाउँ प्रशिक्षक खोज्दैछौँ। जस्तो तपाईँहरू अहिले यति धेरै राम्रो गाउनु को पछाडि आफ्नै गड गिफ्टेड भोइस हो कि पहिला पनि रियाजहरू क्लासहरू लिनुभएको थियो? होइन एउटा त के हुन्छ भने गाउनको लागि भोइस पनि छ, नेचुरल भोइस अनि गड गिफ्ट पनि चाहिन्छ र त्यस साथसाथै साधना पनि गर्नुपर्छ र साथै फ्यामिलीले चाहिँ यसको क्षेत्रमा धेरै नै हामीलाई सपोर्ट गर्नुहुन्छ। त्यसै कारण पनि हामी यो स्तरसम्म आउनुको मूल कारण चाहिँ फ्यामिलीले जान्छ। ओके, तपाईँहरूको म्युजिक इन्डस्ट्रीमा आइडल चाहिँ को हुनुहुन्छ? कसलाई आफ्नो आइडल मान्नुहुन्छ पुष्कलजी? सबैजना सिङ्गरहरू अब सबैलाई राम्रो नराम्रो भन्न मिल्दैन किनकि सबैजना नि राम्रो गाउनुहुन्छ, धेरै नै राम्रो गाउनुहुन्छ र उहाँहरूले आफ्नो पहिचान आफूले बनाइसक्नु भएको छ र अहिलेको लागि भन्नै पर्दा चाहिँ म नारायण गोपाललाई आफ्नो आइडल मान्छु। ओके, नारायण गोपाल स्वर्गीय स्वर सम्राट हुनुहुन्छ होइन, उहाँलाई आइडल मान्नुहुन्छ। उहाँकै एउटा गीत जाओस् न त, कुनै अब तपाईँलाई मनपर्ने फेभरेट? हुन्छ, म उहाँकै एउटा गीत गाएर सुनाउँछु। सल्लाझ्यामा सल्लाझ्यामा सुसाइरहिन् एक्लै कोठामा अल्झेछ क्यारे पछौरी तिम्रो चियाको बोटमा अल्झेछ क्यारे पछौरी तिम्रो चियाको बोटमा बल्झेछ क्यारे सुनको काडा कालिलो खुट्टामा सल्लाझ्यामा सुसाइरहिन् सल्लाझ्यामा सुसाइरहिन् एक्लै कोठामा अल्झेछ क्यारे पछौरी तिम्रो चियाको बोटमा। हस्, थ्याङ्क यू। वाउ, भाइले त अति धेरै च्यालेन्ज दियो नि प्रदीपजी। अब तपाईँको पालो, तपाईँ म्युजिक इन्डस्ट्रीमा कसलाई आइडल मान्नुहुन्छ? कसको गीत धेरै सुन्नुहुन्छ? भाइले पनि भनिसक्यो, म सम्पूर्ण सङ्गीतका पारखी सङ्गीतमा भिज्नुभएका महान गायकहरूलाई एकदमै आत्मसात सम्मान गर्छु, इक्वल सम्मान गर्छु। तर सङ्गीतमा अलिकति सङ्गीत एउटा फ्लेभर जस्तो हो, टेस्ट स्वाद हो क्या, जहाँ कसलाई कस्तो कुन जर्नलको गीत मनपर्ने पनि हुन्छ। अनि म चाहिँ म्याक्सिमम् गीत चाहिँ प्रमोद खरेल जस्तो तपाईँ आधुनिक प्याटर्नको गीतहरू धेरै गाउनुहुन्छ? गाउन सबै गीतहरू गाउँछु, तर अलिक बेसी चाहिँ आधुनिक प्याटर्नको त्यो माथि पनि प्रमोद खरेलजीको गीत चाहिँ एकदमै। भनेपछि तपाईँको आइडल प्रमोद खरेल हुनुहुन्छ, उहाँ गीत धेरै गाउनुहुन्छ? म्याक्सिमम् उहाँको गीत गाउँछु। त्यसो भए आज एउटा जाओस् न त प्रमोद खरेलकै। हुन्छ, हस्, थ्याङ्क यू। म उहाँको गीतमा म बाँचेको तिमीसँग माया लाउन भन्ने गीत सुनाउँछु। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो, माया गर्ने मुटुले हो, निधारले होइन। सुन
माया गर्ने मुटुले हो निधारले होइन। हस् थ्याङ्क यू। वाउ, दुवैजनाको स्वर सुनेर कुन शब्दले तारिफ गरौँ भयो क्या मलाई। एकदमै मिठो मिठो आवाजको ध्वनिहरू हुनुहुन्छ होइन, मलाई त एकदमै मन पर्यो दुईजनाको। म आजदेखि एकदमै ठुलो फ्यान भएँ। तपाईँहरूको कतिको च्यालेन्ज हुन्छ दाजुभाइमा, तँभन्दा म राम्रो गाउने, मभन्दा तँ राम्रो गाउने भन्ने कतिको च्यालेन्ज हुन्छ, कतिको झगडा हुन्छ दाजुभाइमा प्रदीपजी? झगडा केही झगडाहरू हुन्छ, जस्तो के विषयमा चाहिँ बेसी हुन्छ बा कि गर्लफ्रेन्डको बारेमा मलाई मन परेको केटी तैँले आँखा लाउने होइन भन्ने टाइपकोमा हुन्छ कि मैले तँभन्दा राम्रो म गीत गाउँछु तर पनि म विनर भएन भनेर तपाईँलाई रिस उठ्छ कि? त्यस्तो खालको चाहिँ हुँदैन, तर झगडा हुन्छ। झगडा कस्तो किसिमको हुन्छ भने अब भाइले गीत गाउँदाखेरि मलाई कुनै न कुनै ठाउँ चित्त नबुझेको हुनसक्छ, तैँले यो गरे कान्छा भन्छु अनि अब उसको गल्ती पहिलाउँछु, उसले पनि मलाई एकदमै यस्तो त्यस्तो भनेर मलाई एकदम गल्तीलाई चाहिँ उसले फोकस गरिरहन्छ। यस्तो तपाईँले देखाएको गल्तीमा हो भन्ने एउटा रियलाइज गर्छ कि गर्दैन? गर्छु। जस भाइले तपाईँले भाइको गल्तीलाई रियलाइज गर्छ भाइ एकदम ओबिडियन्ट ज्ञानी हुँदो रहेछ। अनि पुष्कलजी, दाइले गीत गाइरहँदाखेरि दाइको कमी कमजोरीहरू तपाईँले पनि देखाउनुहुन्छ होला। दाइ चाहिँ कतिको ओबिडियन्ट हुनुहुन्छ, कतिको गल्ती रियलाइज गर्नुहुन्छ कि उता जा त भाइ होस्, भाइको ठाउँमा बस, म दाइ भनेको दाइ हो, मलाई तैँले खटनमा राख्नु पाउँदैनस्, म आफ्नो खुसी लगाउँछु जस्तो कुरा गर्नुहुन्छ गर्नुहुन्न? होइन, यो त्यस्तो कुरा गर्नुहुन्न, किनभने अब यो गीत गाइरहँदाखेरि मिस्टेक हुन्छ र सबैले सुरुमै पर्फेक्टली गाउन सकिँदैन र सबैको हातमा गर्दै सबैले सिकाउँदै प्रतिज्ञाहरूलाई आत्मसात गर्दै राम्रो गाउनुपर्ने हुन्छ। र मैले जाने कुरा उहाँलाई भन्ने हो, उहाँले जाने कुरा मलाई भन्ने हो, र कुन गीतमा कस्तो छ, कसरी गाउनुपर्ने भन्ने कुरा त हामी एकअर्का बिच सेयर हुन्छ नि। अनि त्यसलाई दाइले त्यस्तो केही भन्नुहुन्न, यस्तो भएछ म यसरी गाउँछु भनेर उहाँले भन्नुहुन्छ। किनभने हेर्दै पुष्कलजीले सोझो देखिनुहुन्छ नि, हेर्दै प्रदीपजी अलिकति कडा स्वभावको हो कि भन्ने लागेर बा भाइलाई अलिकति थर्काउनुहुन्छ भन्ने र सोधेको नि। होइन त्यस्तो छैन, हामी दाजु भन्दा पनि साथी छ। एकदमै मिलेको, जस्तो एउटै घरमा दुईजना गायक हुनुहुन्छ, एउटाको कमी कमजोरी देख्यो भने एउटाले औँलाइदिने, सच्याइदिने, दुवैजना एकदमै मिलेको जस्तो दाजुभाइ हुनुहुन्छ। यसरी नै म्युजिक क्षेत्रमा दुईजना अगाडि बढेर एक दिन एकदमै सुपरस्टार प्रदीप राई, सुपरस्टार सुपर गायक पुष्कल राई भनेको हामीले सुन्न चाहन्छौँ। पुष्कलजी, तपाईँले ग्रान्ड फिनालीमा कुन गीत गाएर चाहिँ विनर हुन सफल हुनुभएको थियो? आज त्यो गीत पनि थोरै सुनौँ न, कुन गीत गाएर चाहिँ अब यति धेरै अहिले हुन्छ नि हलिसी साइन स्टारको विजेता हुनुभएको छ, एउटा तपाईँमा जिम्मेवारी भएको छ, एउटा ताज पहिरिनु भएको छ, कुन गीतले चाहिँ तपाईँलाई यो स्थानमा पुर्यायो? मैले यो हलिसी साइनो स्टारको एक उपाधि चुन्नका लागि धेरैवटा गीत गाएँ, तर फाइनलमा चाहिँ मैले यो जुन प्रेम गीत 2 को जुन यसमा भोइस रहेको छ सागर संसार राई, उहाँ पनि खोटाङ्गे हुनुहुन्छ, आदरणीय गायक, उहाँको गीत हो र म थोरै सुनाइन्छु। न त हाँस्न नै सक्छु, न त रुन नै सक्छु, न त जिउन नै सक्छु, न त मर्न नै सक्छु। एक मुठी सास बोकेर इच्छा अनि आकाङ्क्षालाई दबाएर जीवन मरणको दो बाटोमा तडपिरहेछु, तडपिरहेछु। तिम्रो लागि त बाँचिरहेछु, तिम्रो दुःखमा आँसु हेर्ने सामर्थ्य कहाँबाट जुटाऊ? एक्लै छु म पाउँदिन मेरा कुनै साथहरू, एक्लै छु म पाउँदिन मेरा कुनै साथहरू। बसन्तमा किन आज शीतल छैन रातहरू। हस्, मैले यो गीत गाएर हलिसी साइन स्टारको एउटा उपाधि चुन्न सफल भएको थिएँ र आज तपाईँहरूलाई योभन्दा राम्रो राम्रो गीत र मजाले गाएर सुनाउन
मन थियो तर आज धेरै काम पनि थियो र धुलो धुवा खाँदै थोरै घाँटीलाई पनि असर पुगेको हुनाले मैले मजाले गाएर सुनाउन सकिनँ। हुन्छ, हामी अहिले कार्यक्रमको अन्त्यतिर आएका छौँ। आज दुईजना एकदमै जल्दो बोल्दो दाजुभाइ, एउटा जस हुन्छ नि दाजुभाइ नभौँ, एउटा हुन्छ नि नेपालको इन्डस्ट्रीमा भर्खरै पाइला चाल्दै गर्नुभएको एकदमै दमदार भोइसको धनीहरू दुईजना हुनुहुन्छ, गायकहरू हुनुहुन्छ। आज दुईजना सँगै रहँदाखेरि दुईजनाकै आवाजमा कुनै एउटा गीत गाइदिनुहोस् न त, जस्तो तपाईँहरूको मनपर्ने भयो भने, अथवा हाम्रै खोटाङ जिल्लाको परिवेशलाई समेटेको कुनै खोटाङ्गी गीतहरू भए झनै जाँगर जोस आउँथ्यो कि? पहिलो कुरा त हामी खोटाङे हो र खोटाङलाई चिनाउने अनि खोटाङको माटो पानीलाई समेटेर बनाएको गीतहरू हामी एउटा गाउँछौँ। हजुर, त्यसमध्ये कुनै तपाईँहरूलाई मनपर्ने गाइदिनुहोस्। जस्तो म पनि एकदम खोटाङ्गी हो, खोटाङ्गी गीत सुन्दा अलिकति जाँगर जोस जाँगर एउटा इनर्जी आउँथ्यो कि भन्ने। हुन्छ, हामी सपनामा आइरहेछौँ भन्ने एउटा खोटाङ्गी गीत, खोटाङले समेटेर बनाएको गीत हो यो, र त्यही गाउन गइरहेको छु। हस्, तपाईँले काउन्ट गरिदिनुहोस्। गायक रोशन राई, उहाँ जहाँ पाउला स्टार हुनुहुन्छ, यसको सङ्गीत चाहिँ विक्रम राईको रहेको छ। यही गीतलाई हामी गाएर सुनाउँछौँ। सपनामा आइरहन्छ सधैँ एउटा यस्तो ठाउँ, सपनामा आइरहन्छ सधैँ एउटा यस्तो ठाउँ, उकाली चढ्दै जानु ओह्राली झर्दै जानु, हो उकाली चढ्दै जानु ओह्राली झर्दै जानु, घुम्तीहरू काट्दै जानु, सबसुको शिर पहिल्याउँदै जानु, त्यही हो मेरो घर, त्यही हो मेरो गाउँ, त्यही हो मेरो प्यारो खोटाङ, त्यही हो मेरो प्यारो खोटाङ। यो गीत सुनिरहँदाखेरि त मेरो नसामा एकदमै इनर्जी आयो क्या, किनभने एउटा म पनि खोटाङ्गे भएको नाताले खोटाङको परिवेशमा समेटेको गीतहरू सुन्दाखेरि जो कोहीलाई पनि मन त परि नै हाल्छ, खुसी लागि नै हाल्छ होइन। ओके, एकदमै मिठो आवाजमा दुईजनाले गीत गाएर सुनाइसक्नुभयो। ओके, हामी कार्यक्रमको अन्त्यमा छौँ। हामीहरूलाई हेरेर बसिराख्नु भएको दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ पुष्कलजी? हामी कार्यक्रमको अन्तिम छौँ र म के भन्न चाहन्छु भने तपाईँहरूले दिएको माया सपोर्ट र सपोर्टले गर्दाखेरि आज म यो अवस्थामा आइपुगेको छु, यो स्टेजमा आइपुगेको छु, र यसरी नै मलाई सपोर्ट गर्नुहुनेछ र मलाई ठुल्ठुलो रियालिटी सोहरूमा पनि सहभागी गराउनुहुनेछ भन्ने आशा गरेको छु, र तपाईँहरूको सपोर्ट मायाको म आशा गरि नै रहेको छु। हस्, यति नै भन्न चाहे। प्रदीपजी के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई? सम्पूर्णमा पुनः नमस्कार। हामी सङ्गीतलाई सबैले माया अवश्य गर्छौँ, गरिरहनु पनि भएको छ, साथ सहयोग पनि अति नै दिइरहनु भएको छ। तपाईँहरूको जुन साथ सहयोग, जुन सल्लाह, जुन प्रतिक्रियाले आज यहाँसम्म आइपुगेको छौँ। यस्तै साथ सहयोगको अपेक्षा एकदमै गरेको छु। सम्पूर्णलाई के भन्न चाहन्छु, आज मैले जुन गीतहरू गाएँ, आजभन्दा अब भोलिको दिनमा अझ म तपाईँहरूको मन जित्ने गीतहरू लिएर आउनेछु अवश्य। यो चाहिँ म वादा गर्छु, प्रमिस गर्छु। र माया गर्न पनि तपाईँहरूले नटुटाइदिनुहोस्। तपाईँहरूको माया एकदमै खाँचो छ मलाई, हामीलाई, हामीहरू जस्ता सपना खोज्दै हिँड्ने सम्पूर्ण व्यक्तिहरूको लागि तपाईँहरूको साथ सहयोग एकदमै अपरिहार्य छ। यसको लागि एकदमै आह्वान गर्छु। हामी दुईजनालाई माया गरिदिनु होला। यदि कुनै घरमा दुईजना दिदी बहिनी हुनुहुन्छ भने हामी दुईजना पनि रेडी छौँ पनि भनिदिनुहुन्छ कि? त्यति चाहिँ चाहिँ नभनौँ। अब दुईजना एउटै घरको दाजुभाइ भएको हिसाबले एउटै घरको दिदी बहिनी भयो भने झन् राम्रो होइन र पुष्कलजी? हजुर,
त्यो भयो भने त झनै राम्रो हुन्छ किनकि मैले सोल्टिन ल्याउनु पाउँछु अनि के हुन्छ भने अनि झन् एकै घरको दुवैजनाले एकै घरको दाजुभाइले एकै घर किनभने सँगै ससुराली जानु सजिलो हुन्छ नि त एउटै घरमा जानको लागि फाल्टो फाल्टो परेन सँगै जाने सँगै आउने सजिलो भएन र यो पनि तपाईँको सोचाइ पनि एकदम मिठो हो अझ दुईजना पनि गायिका नै होस् के कस्तो होला के Amazing बजाज। गर्नुहोस् न अब दुईजना यस्तो जल्दो बल्दो गायक अझ दुईजना गायिका होस् होइन कस्तो धेरै केमिस्ट्री मिल्थ्यो होला कि होइन विचार तपाईँहरूको अब यसमा त्यसरी एउटै ससुराले भइराख्दाखेरि अब के हुन्छ भने एउटै भालेले पुग्छ उतापट्टिको भाले पनि डबल खर्च नहुने पर्यो अनि के हुन्छ भने दाजुभाइमा अलिक आत्मीयता पनि बढ्छ अनि दिदीबहिनीमा पनि बढ्छ दिदीबहिनी पनि बढ्छ दाजुभाइ पनि बढ्छ होइन अब मम्मी बाबालाई पनि गाह्रो नहुने सम्झि नै एउटै होइन कति सजिलो होइन ओके यो पनि सायद अब एउटा लकको कुरा पनि हो मिल्न नि सक्छ होइन ओके धेरै धेरै धन्यवाद एकदमै रमाइलो कुराकानी भयो एकदमै मिठो मिठो गीत गाएर सुनाउनु भयो प्रदीपजी पुष्कलजी तपाईँहरूको साङ्गीतिक जीवन एकदमै अगाडि बढोस् एकदमै धेरै शुभकामना छ होइन तपाईँहरू सफलताको शिखरले चुमोस् होइन अगाडि बढ्दै जानुहोस् प्रगति गर्दै जानुहोस् खोटाङको नाम राख्नुहोस् यही छ हाम्रो शुभकामना हस् थ्याङ्क यू हजुर थ्याङ्क यू